नयाँ लेखकका विचारहरू समाहित भएको यो विस्थापन उपन्यासको लोकार्पण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। म राधेश्याम मल्लको मात्र। त्यसैले यो भावनात्मक जमघटमा र हाम्रा कनिष्ठ भाइ एवं बहिनीहरूलाई पनि यो कार्यक्रमले औपचारिकता यस कार्यक्रमलाई औपचारिकतातर्फ लानका लागि सबैभन्दा पहिला कार्यक्रमको अध्यक्ष श्री भट्टराईज्यूलाई डायसमा वरिष्ठ ताली बजाई स्वागत गरिदिनु हुनेछ र प्रशंसा पनि गरिदिनु हुनेछ भन्ने एकदमै विश्वास गर्दछु। त्यसकारणले गर्दछु महात्मा गान्धीले कुनै बेला कुनै ठाउँमा माफी माग्दै हाम्रा दाजु प्रदीप नेपालज्यूलाई पुनः पनि म भन्छु, हाम्रा वरिष्ठ दाजुना अझ ल्याउनु छ, सिर्जित बनाउनु छ, अझ हामीले हाम्रो देशलाई अझ साहित्यमय बनाउनु छ। त्यसकारणले गर्दाखेरि पुनः तालीको गडगडाट रुकिने छैन भन्ने मैले विश्वास गरेको छु। यसै सिलसिलामा हाम्रा वरिष्ठ दाजु कृष्ण धारावासीज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सिर्जनालाई उत्प्रेरित गर्नका लागि हामीले पक्कै पनि बधाई र धन्यवादका साथ निमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी ओरिएन्टल प्रकाशनले यो विस्थापन उपन्यास प्रकाशित गरेर सहयोग गरेको छ। प्रकाशनका तर्फबाट उहाँहरूका घाँटीमा हामी राख्छौँ। त्यसै गरी ताली पनि उहाँहरूसँगै रहनेछ भन्ने विश्वास गर्दछौँ। कृपया पुनः पनि ताली बजाउँदै रहनुहोला भन्ने हार्दिक अनुरोध गर्दछु। किनकि उहाँहरूले देश चिनाउनुहुन्छ, हाम्रो परिचय चिनाउनुहुन्छ, उहाँहरूले हामीलाई चिनाउनुहुन्छ। किनकि भिएस नायपालको भनाइ छ, जब हामीसँग परिचय हुँदैन तब हामीसँग केही पनि हुँदैन। परिचयका लागि उहाँहरू दत्तचित्त भएर लागिरहनु हुने हामीले हाम्रो ताली बाहेक अरू केही दिन सक्दैनौँ भने जीवनमा हामीले के नै दिन सक्छौँ। पुनः पनि त्यस कारणले गर्दाखेरि ताली निरन्तर रूपमा बजाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। यो समय बितेको धेरै भए जस्तो लागेको छैन, तर एक वर्ष भएछ। हामीले गए साल पनि यहाँ एउटा यस्तै कार्यक्रमहरू आयोजना गरेका थियौँ। झापा दिग्दर्शन नामक पुस्तकको विमोचन यही हलमा यसै गरी गर्न सफल भएका थियौँ। फेरि घुमेर एक वर्ष पछाडि यस ठाउँमा आइपुगेका छौँ। हाम्रो यो प्रयासलाई यस संस्थाको तर्फबाट हामीलाई जुन खालको एउटा माया ममता दिनुभएको छ त्यसमा पनि हामी धेरै खुसी छौँ। र म धेरै लामो कुराहरू भनिरहन चाहन्न। उपस्थित अतिथि, प्रमुख अतिथि लगायत सबै तपाईहरू स्रष्टाप्रति, सिर्जनाप्रति, साहित्यप्रति धेरै प्रेम गरेर, माया गरेर हाम्रो कार्यक्रममा उपस्थित भई हामीलाई सहयोग गर्नुहुने सबै तपाईहरुलाई म स्वागत गर्दछु। र हाम्रो वास्तवमा हाम्रो एउटा यो बिजुली चिठीका भएर, बिजुली पत्रका भएर यसरी सबैजना आउनु भएको छ। किनभने हामीले कुनै एउटा लेटरको मसीको हामीले कष्ट गर्न
गरेनौँ। यो नयाँ अहिलेको प्रविधिलाई प्रयोग गरेर यतिजना हामीले हाम्रो पब्लिकेसनको तर्फबाट लेखकको तर्फबाट तपाईँहरू आइदिनु भएकोमा म प्रकाशन गृहको तर्फबाट आभार व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः स्वागत गर्दै स्वागतम स्वागतम स्वागतम, धन्यवाद। सत्य कुरो हो, बच्चालाई लुगा ओढाइएन भने, बच्चालाई लुगा लगाइएन भने त्यो बच्चा पक्कै पनि बाँच्न सक्दैन। बच्चालाई बचाउने काम हरि गौतमजीले गरिदिनु भयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। समय बदलिलो छ, बदलिएको समय सँगसँगै यदि हामी अगाडि बढ्न सकेनौँ भने पक्कै पनि हामी त्यहाँ एक्जिस्ट हुन सक्दैनौँ। त्यस कारणले गर्दा यो बदलिलो समय सँगसँगै हामीले लोकार्पण गर्ने कार्यक्रमलाई पनि नयाँपन किन नदिने भन्ने जिज्ञासा स्वरूप यो विस्थापन उपन्यासलाई फेसबुक मार्फत, सम्भवतः यो पहिलो पटक हुन सक्छ, यसरी सार्वजनिक ठाउँमा फेसबुक मार्फत हामीले यो उपन्यासलाई सार्वजनिक गर्दै गरेको, त्यस कारणले गर्दा यसमा हामीलाई गर्व पनि छ। र यो फेसबुक मार्फत कार्यक्रम यो विस्थापन उपन्यासलाई लोकार्पण गरिदिनका लागि म अनुरोध गर्दैछु। त्योभन्दा पहिला हाम्रा सर्जक छु। जस्तो प्राध्यापक वनराज शर्मा त्यहाँ हुनुहुन्छ, उहाँ पनि एउटा आफ्नो किसिमको ट्रेन्ड सेटिङ गर्ने, उपन्यास लेखनमा एउटा नयाँ स्तम्भ कायम गर्ने, नयाँ साइन पोस्ट स्थापना गर्ने व्यक्ति उहाँ एकजना हुनुहुन्छ। प्रदीप नेपालजी त्यस्तै अर्को साइन पोस्ट उहाँ हुनुहुन्छ। त्यस्तै एउटा पावरफुल राइटर हुनुहुन्छ कृष्ण धरावासी भाइ। त आफ्नो किसिमको अहिले उपन्यास लेखनको ट्रेन्ड छ, त्यसमध्ये एउटा नयाँ बडो फ्रेस ट्रेन्ड पक्रेर भाइले यो उपन्यास लेख्नु भएको छ। यहाँ अरू एक दुईजनाले पनि यस स्कुलमा लेख्न तयार गर्दैछन्, आदिउदी भएको कसैको पुरा भएको छैन। पद्मावती सिंहले पनि यस्तो खालको उपन्यास, यो थिम पक्रेर उपन्यास लेख्नु भएको छ। 150 पेज भयो, मैले पुरा गर्न सकिनँ भन्ने उहाँले अन्तर्वार्ता दिनुभएको छ। यो उहाँको चाहिँ पछि पाठकले पढ्नु हुनेछ। के छ भनेदेखि यसमा अलिकति नेपालको विगतको 10 वर्षको जुन परिस्थिति हो, एउटा द्वन्द्व र युद्धको परिवेश हो, त्यसबाट उत्पन्न भएको युवकहरूमाथि उत्पन्न भएको एउटा मानसिक र शारीरिक ताप, त्यसबाट मुक्ति खोज्ने बाटो र देशमा आएको छिन्न भिन्नता, केही राम्रो केही नराम्रो पक्षहरू, त्यसको यहाँ ज्यादै नै शक्तिशाली चित्रण छ। भारतको दक्षिण भारतको एउटा सामुद्रिक तटको पृष्ठभूमिबाट सुरु भएको यो उपन्यासमा सुरुको लेखन बडो एउटा फ्यान्टासी स्वैर कल्पनाको बडो शक्तिशाली प्रयोग गरी लेखिएको छ। र मैले यसलाई अघि सुरुमा पढे भन्दा अर्कै किसिमले धेरै परिष्कार गरेर माझेर यो सामयिक लेखनको शैलीहरू मिलाएर उहाँले गर्नुभएको छ। ठुलो कुरो त के भने, मैले अघि अरूले पनि लेख्न खोजिरहेका छन् भन्ने विषय चाहिँ कि एउटा खलबल, यो देशभित्रको खलबलले एउटा क्षेत्रीय क्षेत्रीय मात्रै नभएर एउटा सर्वदेशीय किसिमको खलबल जस्तो, अन्तर्राष्ट्रिय खलबल जस्तो उत्पन्न गर्छ। देश छोड्नु, अन्यत्र जानु, बसै जानु, यो चाहिँ शरणार्थी भएर हिँड्नु अथवा देश छोडेर यो अरू मुलुकमा कामको लागि जानु वा अरू किसिमले विस्थापित हुनु, यसको शब्दले त्यही भन्छ कि विस्थापित हुनुको एउटा परिस्थिति। त्यसका राम्रा नराम्रा दुईटै कुरा छन्। र विस्थापित हुने जो परिस्थिति नेपालमा आयो, त्यसको अत्यन्तै शक्तिशाली बडो सुन्दर चित्रण गरेको छ। म यस्तो सुन्दर उपन्यास लेखक मेरो युवा भाइ ऋषिलाई हजार बधाई दिँदै, तपाईँहरू पाठकहरूले यो राम्रो उपन्यास आफू पढ्ने र अहिलेको नेपालको वर्तमान कालको राम्रो लेखन
अरू साथीहरूलाई पनि पढाउने अनुरोध गर्दै म आज यही रोकिन्छु। धन्यवाद। विवाह गर्दछ, विवाह गरिसके पश्चात मधुमासको समयमा हुन्छ र भावी सन्तान कस्तो जन्माउने भन्ने सोचमा हुन्छ र त्यसको साथसाथै त्यतिखेर उसले विस्थापन भन्ने उपन्यासको सिर्जना गर्न थाल्छ। अब तपाईँ कल्पना गर्नुहोस् कति प्रयास, कति तनाव, कति धेरै डेडिकेसन यसमा हुन सक्छ। तब मात्रै थाहा होला जब हामी साँच्चीकै यसभित्र जाउँला, छिरौँला र धेरै कुरा अध्ययन गर्न सक्ने यो उपन्यासले मलाई लाग्छ। उहाँहरू अब शुभकामना व्यक्त गरिदिनका लागि प्राध्यापक गर्दछु। भर्खरै विमोचित उपन्यासबाट नेपाली उपन्यासका क्षेत्रमा एक नयाँ प्रतिभाको प्रवेश भएको छ र त्यसका सँगसँगै एउटा नौलो कृति, नयाँ उपन्यास विस्थापन पनि आएको छ। लेखकको, उपन्यासकारको यो पहिलो कृति हो, तर पढ्दाखेरि यो पहिलो कृति हो जस्तो लाग्दैन। किन भनेदेखि यसमा विषयगत र उपन्यास लेखनका धेरै परिपक्वताहरू यसमा फेला पर्छन्। जे होस्, उपन्यास जगतमा एक सफल र सशक्त प्रतिभाको म स्वागत गर्न चाहन्छु र हामी सबैले उहाँको आगमनलाई स्वागत गर्नुपर्छ। यो उपन्यास विस्थापन पढ्दै जाँदा मलाई के लाग्यो भने यो उपन्यास डायस्पोरिक होइन, यो उपन्यास परादेशीय होइन, डायस्पोरिक होइन, तर यसमा डायस्पोरा बन्ने दुईवटा प्रक्रियाहरूको चाहिँ यसमा उल्लेख छ। दुईवटा प्रक्रियाहरूमा मान्छे डायस्पोरा बन्ने आफ्नै माटोबाट, आफ्नै देशबाट भएर विदेशी, एउटा देश परादेशी हुनु र अर्को चाहिँ यसकी बस आफ्नो देश छोडेर नेपालमा आएर बस्न। उसको त्यसो हुनाले प्रमुख पुरुष पात्र बालु पनि स्त्री पात्र जो एक विदेशी पात्र हो, जो नेपालमा आएर बस्न प्रक्रियाहरूलाई यस उपन्यासमा स्पष्ट गर्न खोजिएको छ। र एउटामा चाहिँ के छ भन्दाखेरि युवाहरूले त्रै पनि केही गर्न खोज्दा त्यसमा धम्की हाल्नु, गर्न नपाउनु, विदेश जान पाइएन, ठगबग गाउँको हितका लागि काम गर्ने एउटा कार्यक्रम गरे बापत उसलाई त्यसमा पनि धम्की आउँछ। त्यसो हुनाले यो युवा शक्तिका अगाडि र भित्रै, देशभित्रै बसेर काम गर्न पनि गाह्रो, यो दोहोरो मार हेर्न सक्छौँ। यसको एउटा भाग नेपाल बाटोवर्ती इलाकामा त्यो परिवेशमा घटित भएको छ। यसरी यसमा जो समुद्र तटमाको पनि उल्लेख यसमा आएको छ। यो नेपालभन्दा बाहिरी कि यसको उत्तरार्धमा नेपालभित्रकै परिस्थितिहरू पूर्वार्धमा अत्यन्त नौलो छ।
सुरु भएको उपन्यास धेरै बेरसम्म समुद्रमै रुमल्लिएर नौलो परिवेश भएको हुनाले त्यो नौलो शिल्प, नौलो विषयवस्तु यसको उत्तरार्धमा चाहिँ नेपालका अहिलेको स्थिति र परिस्थितिको यसमा दिग्दर्शन गरिएको छ र यसले नेपालकै समसामयिक विषय बेरोजगारी यो उपन्यासले कुराहरू अनिर्धारित छन्। अनिर्धारित कुन अर्थमा भनेदेखि जब हामीले कुनै कुरालाई निर्धारित निश्चित गरिदिन्छौँ, निर्धारित गर्दाखेरि त्यो एउटै अर्थमा सीमित भएर रहन्छ। अनिर्धारित हुँदा चाहिँ त्यो कृति चाहिँ खुल्ला हुन्छ। यो कृतिमा ऊ आखिर नेपालको परिवेशमा रतिँदै थिए। ऊ आफ्नो देश पुगेर फेरि नेपालमै आउँछ भन्ने पनि निर्धारित छैन, आफै खोज्नुपर्छ। यसको दिएको छैन। त्यसलाई त्यसै गरी अर्को अनिर्धारण के छ भने अन्तै जान्छ कि उसले अब के गर्छ भन्ने कुरो अनिर्धारित छ। त्यसको निर्धारण भएको छैन। यो पनि उत्पादन गर्ने तहमा अर्थ उत्पादन गर्ने त्यस प्रकारको कृति हुन्छ। उपन्यासका अन्तिमतिरका घटनाहरू हुन्, त्यहाँ पाएको छु। उपन्यासबारे आफ्ना मनका कुरा भन्न पाउँदा र यसका लेखक ऋषि तिमसिंहलाई धेरै धेरै हार्दिक बधाई दिन पाउँदा मलाई धेरै मोहनराज शर्माजीले उपन्यासको विषयमा त्यस्तो व्यक्ति हो जो विस्थापित हुन्छ। भनाइ छ साहित्य जहिले विस्थापित मान्छे यसरी स्थापित हुनुको पछाडि कसको भूमिका छ त्यो चाहिँ अति महत्त्वपूर्ण हुन सक्छ। र पनि त्यो लिप्ततालाई सकारात्मक तरिकाले लिएर भाउजू वन्दनालाई हाम्रो तर्फबाट धेरै धेरै बधाई। उपन्यास पनि जन्मको अर्को एउटा पाटो हो, त्यसका प्रियबाची पनि हुन सक्छन्। त्यस कारणले गर्दा बाबु ऋषभलाई पनि हामीले ननिम्त्याउँदा त्यसै क्रममा मैले यो किताब 3 दिन पहिला पाएँ, तर मैले यो किताबको बाहिरी खोलको अक्षर बाहेकभित्र केही पनि पढेको छैन। 5 महिनादेखि नेपाली भाषा साहित्यका कुनै पनि कृतिहरू मैले पढिरहेको छैन। त्यस्तो एउटा मानसिक अप्ठ्यारोमा परेर हो। तै भए पनि यो किताब विमोचन हुन लागेकोमा र मेरो झापाली भाइ क्षेत्रीयताकै कुरा भनौँ, छिमेकी भाइ उहाँले उपन्यास लेख्नु भएको, मलाई पनि उपन्यास मनपर्ने विधा, पढ्न त पढ्दै गरौँला किताब पाएकै छु। त्यसैले म आएँ यहाँ केही कुरा बोल्न। तर यो किताबबारे मैले केही बोल्नु छैन। प्रदीप दाइले लेख्नु भएको छ, गोविन्द दाइले लेख्नु भएको छ, मोहनदास सरले यसको यति धेरै कुरा भनिसक्नु भएको छ। मैले भन्ने कुरा त पढेपछि कुनै दिन लेखेरै भन्छु होला। 2056 सालमा राष्ट्र ब्याङ्कको कर्मचारी क्लबमा मैले लेखेको शरणार्थी उपन्यास सार्वजनिक गरिँदा डाक्टर दाई गोविन्द भट्टराईले भन्नुभएको थियो, यो उपन्यास यो दशकको उत्कृष्ट उपन्यास हो। उहाँले फुर्क्याएर भनेको जस्तो मैले मानेको थिएँ। दाजुले भाइलाई भन्ने कुरा त्यही थियो। त्यति कुराले म धेरै फुर्केछु। लेख्दै गएँ, 5 वटा जति उपन्यास नै लेखिसकेँ।
यसरी विमोचनको दिन फुर्काइ नै दिँदा पनि राम्ररी फुर्किन पाइयो भने त लेखक हुने नै रहेछ। म मेरो भाइलाई आज हामीले सबैले मिलेर फुर्क्याएकै पनि होला। फुर्किनुहोस्, राम्रा राम्रा किताबहरू आउन सक्छन्। म यहाँ एक दुईवटा कुरा भन्न चाहन्छु, यहाँ आइसकेको छु। ती कुरा के हुन् भने हामी अहिले कुन बिन्दुमा आइपुग्यौँ? राष्ट्रिय राजनीतिक हिसाबले, सामाजिक हिसाबले, प्राज्ञिक हिसाबले, हरेक हिसाबले हामी कुन बिन्दुमा आइपुग्यौँ? यो सबभन्दा ठुलो प्रश्न छ। हामी लेखकहरूलाई झन् धेरै प्रश्न छ, राजनीतिक कर्मीहरूलाई कत्रो प्रश्न छ, कस्तो प्रश्न छ, त्यसको के उत्तर छ, प्रदीप दाइलाई थाहा छ। त्यो समस्या उहाँले बोकेको होला। यद्यपि अहिले उहाँलाई राजनीतिक व्यक्तिको रूपमा म केही भन्न चाहन्न, किनभने नेपाली आख्यानमा यहाँ हामी भए जति मध्ये सबैभन्दा धेरै किताब लेख्ने र किताब मात्र लेख्ने होइन, राम्रा किताब लेख्ने मान्छे हो। त्यसैले तैपनि उहाँ एउटा पार्टीको नेता नै भएको हुनाले कहिले व्यवस्थाको विरोध लेख्यौँ, कहिले राज संस्थाको विरोध लेख्यौँ, कहिले के को विरोध लेख्यौँ। अब हामीले जेलाई विरोध गरेर लेख्यौँ ती अब केही पनि छैन हामीसँग, सबै गइसक्यो। अब के को विरोधमा लेख्नु? अब मान्छेको विरोधमा लेख्ने, पार्टीको अध्यक्षको विरोधमा लेख्ने, त्यस्तै त भएको छैन। पार्टीका अध्यक्षका विरोधमा, प्रधानमन्त्रीका विरोधमा के विरोधै मात्रै साहित्य हो त? हामीले हाम्रो देशलाई कसरी चिन्ने? एक वर्ष पहिला बेन्जु शर्मा, म, भूपाल राई, विप्लव प्रतीक 4 जना मान्छे जर्मन भ्रमणमा गयौँ। अनि त्यहाँका यस्तै भेलाहरूमा हाम्रो परिचय दिँदाखेरि हामी नेपाली भन्दा भूपालको अनुहार हेरेर चाहिँ त्यहाँका मान्छे छक्क पर्थे कि नेपाली भन्छ, यो पनि नेपाली अरे। मेरो बेन्जु शर्माको र विप्लव प्रतीकको अनुहार त मिल्यो, भूपालको मिलेन। अनि भूपाललाई पनि नेपाली भन्नुपर्ने, मलाई पनि नेपाली भन्नुपर्ने, जर्मनीलाई ठुलो समस्या हो। त्यहाँ पुगेर मैले थाहा पाएँ हाम्रो देश कस्तो रहेछ। कति अनुहारका मान्छे हामी नेपाली, तर यो हलमा अहिले एउटै अनुहारका मात्रै मान्छे छन्, अरू कुनै अनुहारको मान्छे छैन। हामी मात्र नेपाली। हाम्रो आफू मधेस झरे बापत आफूले विस्थापित गरेका मान्छेको कथा चाहिँ खोइ। म मधेस झर्दाखेरि म बसिरहेको ठाउँ एउटा मान्छे त्यहाँबाट हिँड्यो नि, ठुलो सतार गाउँ थियो हाम्रो 7 पत्रेबाट आञ्चलिक लेखन, आञ्चलिक साहित्य। खोइ हामीले वस्तु जहिले पनि हाम्रा लेखनका विषयलाई सत्ताका विरुद्ध विषयमा लेख्ने यस्ता यस्ता भयो। एउटा लेखाइ भयो, बाहिरबाट अन्तर्राष्ट्रिय क्षेत्रबाट प्रयोग भएर विकसित हुँदै आएका प्रयोगवादी लेखेर आफ्नो आभार मन्तव्य व्यक्त गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा त्यसका लागि मूल्य रु 60 भएको विस्थापनलाई आज 120 मा हामीले उपलब्ध गर्न सफल भएका छौँ र त्योलाई सभाध्यक्षज्यू, मञ्चमा आसीन विद्वानहरू, दाजुहरू र प्रकाशकको मेरो निमन्त्रणालाई स्वीकारेर आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई म मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। मलाई आभार व्यक्त गर्न सरले बोलाउनु भएको छ, तर ठाउँ सानो थियो, अलिकति उपस्थिति खचाखच नै मान्नुपर्छ, मेरो भाग्य हो। धेरै साथीहरू मैले उभिएर हाम्रो कार्यक्रम सुनिरहनु भएको देखेको छु। सर्वप्रथम म क्षमा माग्न चाहन्छु मेरो तर्फबाट। यहाँलाई अलिकति कष्ट भएको छ, कष्ट थप्न खादा काँधमा ओढेर म फेरि केही भन्न तम्सिँदैछु। सायद तपाईँहरूले अबको 5 मिनट अझै कष्ट गर्नुहुनेछ। मैले आभार गर्नुपर्ने छ, बोल्ने लामो समय छैन, विद्वानहरूले अघि नै बोलिसक्नु भएको छ। साँच्चै मैले नाम लिन थालेँ र त्यसलाई सूचीबद्ध गर्न थालेँ भने सायद मलाई निकै लामो समय चाहिन्छ। उपन्यास लेखनको कुराको प्रसङ्गमा मैले एकजना चर्चित भारतीय लेखकले आफ्नो भूमिकामा लेख्नुभएको एउटा विचार मलाई अहिले याद आइरहेछ।
उहाँले भन्नुभएको थियो यो उपन्यास मैले लेखेँ भन्नु बेकार छ, नाम मात्र मेरो चढेको छ, यसमा थुप्रै मान्छेहरूको परिश्रम छ, थुप्रै हातहरू जुटेका छन् र ती हातहरू यति धेरै छन्। मलाई लाग्छ अघि भट्टराई सरले पनि प्रसङ्ग जोड्नुभयो, प्रदीप दाईले पनि प्रसङ्ग जोड्नुभयो, मैले सुरुमा लेखेको उपन्यास सायद मेरो सानो छोराले अहिले उसको नर्सरी क्लासमा बनाएको घरको चित्र जस्तै थियो र त्यो घरको चित्रमा थुप्रै कामहरू, थुप्रै मिनेटहरू, थुप्रै सर्जकहरूको तर्फबाट परेको छ। कहिले गालीको रूपमा, कहिले खप्कीको रूपमा, कहिले रातामसीको रूपमा, कहिले बिजुली चिठीको रूपमा, कहिले छोटा एसएमएसहरूको रूपमा र ती सम्पूर्ण एसएमएसहरू, ती सम्पूर्ण रातामसीहरू, ती सम्पूर्ण खप्कीहरू प्रति म अहिले नतमस्तक भएर म आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र आजको एउटा कार्यक्रममा सम्पूर्ण साथीहरू आइदिनु भएको छ। अघि हरिदाईले भन्दै हुनुहुन्थ्यो हामीले औपचारिक निमन्त्रणाको कुनै कार्यक्रम गरेनौँ, खालि छोटा एसएमएसहरूको भरमा, नबुझिने फोनको भरमा साथीहरूको यत्रो समूह आज यो कार्यक्रममा आएको छ। मलाई यस्तो लागेको छ म त्यो भाग्यमानी सुदामा हुँ जसको घरमा आज एक होइन लाखौँ कृष्णहरू एकैचोटि भेला हुनुभएको छ। म त्यस्तो भाग्यमानी लेखक परे जो लेखनको सगरमाथातिर के सोच्दै थिएँ, आधार क्षेत्र पुग्न पाएकै छैन। हजारौँ आपाहरू मलाई घेर्न आइपुग्नु भएको छ र म ती कृष्णहरूलाई, ती हजारौँ आपाहरूलाई मेरो तर्फबाट म सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। प्रकाशक ओरिएन्टल प्रकाशनले मेरो पहिलो कृतिलाई छाप्ने एउटा आँट देखायो, छापेर बजारमा ल्यायो। प्रकाशन संस्थाको हरिग्रहप्रति मैले भाग्यले पुस्तक बजारमा आउनुभन्दा अगाडि नै हिजो एउटा टेलिभिजन इन्टरभ्यू दिन पाएँ। सायद साथीहरू विभिन्न क्षेत्रमा भएको फाइदा पनि मैले बटुलिरहेको छु र उहाँले सोध्नुभयो तपाईँले पहिलो लेखेको उपन्यास यसरी छापियो, सायद त्यो अर्थमा पनि भाग्यमानी छु। र हरिदाईलाई जो निरन्तर कुदिरहनुहुन्छ झोला बोकेर, कुद्दा कुद्दै कहिलेकाहीँ मलाई भेटाउनुहुन्छ, कुद्दा कुद्दै कहिले झापा दिग्दर्शन जन्माउनुहुन्छ, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। र आभार गर्ने क्रममा मेरा सञ्चार क्षेत्रमा काम गर्ने ती शिल्पी साथीहरू जसले आफ्नो पत्रकारिताको धर्म मात्रै निर्वाह गर्नुहुन्न, कहिले कविता लिएर आउनुहुन्छ र लेख्ने कामको एउटा अभियानमा आफ्नो एउटा छुट्टै पहिचान थप्नुहुन्छ, कहिले पत्रकारिता गर्नुहुन्छ, कहिले कथा लिएर आउनुहुन्छ, पत्रकारिता गर्नुहुन्छ, कहिले म जस्ता लेखकहरूलाई भेट्नुहुन्छ र उहाँको भाषा माझ्नुहुन्छ। नाम नलिउँ, थुप्रै साथीहरू यही हलभित्रै हुनुहुन्छ, उहाँहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोग अत्यन्तै रहेको छ। र भन्नै पर्दा आजको कार्यक्रममा मैले केही अरू थप आँखाहरूको पनि न्यास्रो मानिरहेको छु। मेरा अभिभावकहरू जो अहिले यहाँ हुनुहुन्न, उहाँहरूका आफ्नै बाध्यताहरू छन्, पारिवारिक समस्याहरू छन्। मैले टेलिफोनको ध्वनि त फुक्या थिएँ, तर म कहीँ भाँच्ने बेला भएको, बिहाड राख्ने बेला भएको, होर्लीमा उभ्याउने भएको कथा उताबाट फेरि दोहोरियो। दुईतिरै सृजनाका कुराहरू थिए, म चुप लागेँ। तर मलाई कता कता न्यास्रो लागेको छ। उहाँहरूले मलाई यो अवस्थासम्म ल्याइपुर्याउनु बनाउनु भयो। यो घडीमा यो खादा ओढेर उभिरहँदा म उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। र त्यो मेरो ठाउँ, त्यो मेरो परिवेश जसले मलाई लेख्नको लागि सधैँ अघि प्रेरित गर्यो, ती रुखहरू, त्यो माटो, त्यो बाटो, त्यो माटोलाई पनि म सम्झिन चाहन्छु। र अघि मल्ल सरले भनिसक्नुभयो, म एउटा नवलेखक हो, मैले त्यसमा त्यति धेरै गर्व गर्ने ठाउँ छैन। म त्यति परिचित नाम पनि होइन। जो जतिसँग परिचित छु यहाँहरू सबै आजको कार्यक्रममा आउनुभएको छ। मलाई त्यति धेरै प्रचारको खाँचो छैन। म तपाईँहरूले मेरो कृति पढिदिनु हुनेछ आज, भोलि, वर्ष दिन, महिना दिन। र मैले त्यो किताबको पछाडिपट्टि मेरो इमेल ठेगाना राखेको छु, बडो विचार गरेर। किनभने हामीले सधैँ सकारात्मक कुराहरू मात्रै सुन्छौँ, तर एउटा लेखकलाई राम्रो लेखक बनाउनको लागि उसलाई सुझावहरूको अत्यन्तै खाँचो पर्छ, ताकि उसले जीवन चित्र सधैँ लेख्न सकोस्। र तमाम साथीहरू, तमाम सर्जकहरू, तमाम विद्वानहरूलाई मेरो एउटा सादर अनुरोध छ, कृपया तपाईँहरूले मेरो उपन्यासको नराम्रा पक्षहरूको बारेमा पक्कै पनि मलाई भन्न आँट गर्नुहुन्न। कृपया लेखेर मलाई पठाइदिनु होला। म ती कुराहरूलाई सिक्दै, त्यहाँबाट सच्चिँदै आगामी दिनहरूमा मेरो पाइलालाई अझ दह्रो बनाउनेछु। र मलाई आगामी दिनहरूमा लेखन एउटा अलिकति अप्ठ्यारो, अलिकति मान्छेले अनौठो मान्ने काम हो। सुन्न त मैले सुनेको थिएँ लेख्नु र बच्चा जन्माउनु उस्तै हो,
तर मलाई कस्तो लाग्यो भने लेख्नु र जन्मिनु चाहिँ उस्तै हो। किनभने जन्मिने कुरा र लेख्ने कुरामा सायद त्यो दुवै व्यक्तिहरूलाई एकै खालको पीडा हुन्छ र एउटा सानो चिजको जन्म भएको छ, तपाईँहरूको हातमा छ, तपाईँहरूका न्याना आँखाहरूको यसलाई आवश्यकता छ सुझावको लागि। यति भन्दै यहाँहरू सबैप्रति, यहाँहरूको आगमनप्रति, यहाँहरूको सद्भाव, यहाँहरूको शुभकामनाप्रति म पुनः एकपटक एकदमै आफूलाई हृदयदेखि गौरवान्वित महसुस गर्दै म आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। विकनेसेस गल्ती हुन्छन्, त्यसैले हामी मान्छे छौँ र गल्ती गरेछौँ पनि, त्यसैले सायद मान्छे पनि रहेछौँ। 160 भन्नुपर्नेमा 60 मात्रै भनेछु। टट्टारो प्रकाशकज्यूबाट सङ्केत आयो अनि सच्याइ हाले, माफ गर्नुहोला। अब कार्यक्रमको हामी अन्तिम घडीमा आइपुगेका छौँ। यो अन्तिम घडीमा कार्यक्रमलाई समापन गरिदिनका लागि यस कार्यक्रमका अध्यक्ष लाई हार्दिक निमन्त्रणा गर्नु पूर्व हामीले सानो चियापान कार्यक्रम राखेका छौँ। यो कार्यक्रमको अन्तपछि यहाँहरू सँगै रहेको चिया र बिस्किट ग्रहण गरिदिनुहुनेछ र साथसाथै त्यो सँगसँगै किताबको पाना पल्टाइदिनुहुनेछ र के रोचक प्रसङ्गहरू गहिरिएर हेरिदिनुहुनेछ भन्ने अनुरोध गर्दछु। र यो सँगसँगै म कार्यक्रम समापनका लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र म कार्यक्रममा उद्घोषणको भूमिका निर्वाह गरिदिनका लागि ऋषि दाइले गर्नुभएको जुन सदाशयता छ मलाई चाहिँ भन्नै पर्छ, किनकि यति महान व्यक्तिहरूको अगाडि मैले बोल्ने अवसर आजसम्म पाएको थिएन र यो जुटाइदिनु भएकोमा उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै र दाजु डाक्टर तुलसी भट्टराईज्यूलाई जसले उहाँले मलाई सच्चिने अवसर दिनुभयो, नव आइन्दा भन्ने छैन भन्ने प्रण गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। हुन त उद्घोषकजीको भनेअनुसार मैले समापन भन्न हात जोड्दा पुग्छ, किन उहाँले समापन मात्रै गर्नु भन्नुभएको छ। तर अब मैले आफै अलिकति बुझ्नु पर्यो कुरो, यो पक्कै समापन मात्रै भन्दा अलि अप्ठ्यारो होला। समारोहका प्रमुखज्यू, मञ्चासीन व्यक्तित्वहरू र श्रोता दीर्घामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, भर्खरै हामीले मैले यसो हेर्दाखेरि माथि नाच्दा ऋषि तिमसिना छ, तन्त्र विस्थापन बिचमा को छ कि भनेर खोजेँ, त्यो को भएको भएदेखि अझ तर उहाँ विस्थापित हुनुहुँदो रहेछ, त्यस कारण पनि यो ऋषि तिमसिनाको विस्थापन भएन। मैले उहाँलाई सोधेँ, तपाईँ गोवामै जागिरे हुनुहुन्थ्यो धेरै लामो समय भनेर सोधेँ त्यहाँ, तर उहाँ त खालि त्यो 4-5 दिन मात्रै त्यहाँ यसो बिहे गरेर घुम्न जानुभएको रहेछ, त्यत्तिकै मात्रै। यो त्यो 3-4 दिनको मधुमासको क्षणको एउटा चाहिँ उपज रहेछ यो खुसी लाग्दो कुरो। कमसेकम 4-5 दिन भ्रमणले एउटा राम्रो उपन्यास जन्मिन्छ त्यहाँका क्षेत्रहरू लिएर। यो अब यहाँ भनिसकिएको सन्दर्भ धेरै भनिरहनु पर्ने कुरो यहाँ छैन। सर्वदेशीय चिन्ताको छायामा बनेको एक नेपाली स्रष्टा र यो सफल आख्यानको कुरा भनिएको छ। यो एक एकवटा व्याख्या गरौँ भनेदेखि यो शीर्षक डाक्टर गोविन्दराज भट्टराईको शीर्षकले नै उपन्यासका बारेमा सबै कुरा थाहा पाइन्छ। अनि यो दुईटा पढेपछि यो के भन्ने यसको बारे, अब पाकोले पनि सबै कुरा आइहाल्यो, यो उपन्यासको धेरै टिका टिप्पणी गर्नै भएन, समग्र रूपमा यो ठिक छ भन्ने त्यसको लाछाप हो। यी दुईटा शीर्षकले मलाई के लाग्यो भने कता कता भूमिका लेखकले उपन्यास पढ्नमा बाधा गरिदिने भयो कि त्यो भूमिका मात्र पढेपछि सकियो अनि तलभित्र पृष्ठ नपल्टाइदिने हुन् कि भन्ने मलाई डर छ। किन यति सशक्त लेखाइ छ भूमिका दुईटैको, त्यसले गर्दाखेरि म यहाँ पाठकहरूलाई म अनुरोध गर्छु त्यतातिर भूमिका पहिले नपढ्नु होला, पहिले भित्रको मूल टेक्स्टलाई मात्र पढिदिनु होला, नत्र फेरि लेखकमाथि अन्याय हुने सम्भावना छ। त्यो म पाठकहरूलाई आग्रह गर्छु। र त्यसै गरी लेखकले पनि आफ्ना भनाइमा अलिकति विचार राख्नुभएको छ। यो लेखन प्रारम्भ गर्दाखेरि मलाई यहाँ देखेँ
पुष महिनाको विरक्तिलो अपराह्न म पूर्वी तराईको आफ्नो गाउँबाट 3 दिने बस यात्रा गर्दै गर्दै दक्षिण भारतीय भूमि छिचोलेर पर सुनसान समुद्री तटमा आइपुगेँ भने उहाँले सुरु गर्नुभएको छ। अनि मलाई त्यो झसङ्ग मैले पनि सम्झेँ। 2023 साल साउन 13 गतेको घटना। म 5 थरको च्याङथापुबाट तापजुङ फागाखोला ओसे हुँदै तापजुङबाट सगराती अनि माथि मिल्की बिब्ल्याटे धनकुटा हुँदै धरानसम्म हिँडेर अनि धरानबाट गाडी चढेर जोगुनीबाट रेलबाट बनारस पुगेको थिएँ 2023 साल साउनमा। यो उहाँको त 3 दिनसम्मको भन्दाखेरि त्यो, तर उहाँको चाहिँ एउटा रमाइलो यात्रा छ। म चाहिँ फेरि अलिकति विद्यार्थी घरबाट पढ्ने सन्दर्भमा अलिकति कोही के होला भने म छुट्टै प्रसङ्ग गएको थिएँ। मलाई के लागेको थियो उहाँ पनि त्यहाँ गएर धेरै वर्ष बिताएर यो विरक्तिलो सन्दर्भमा लेख्नुभएको होला, त्यो चाहिँ होइन रहेछ। यो पढुन्जेल पनि मलाई के लागेको थियो भने उहाँ धेरै वर्ष बिचरा बाहिर बसेर दिगदारी भएर गाउँ फर्किने कुरो लेख्नुभयो उहाँले। अनि म त्यो केही लाउरीहरूको बारेमा सुनेको थिएँ। 3 वर्ष लाउर गएर घर दसैँमा आउँछन् प्रायः जस्तो लाउरीहरू पहाडतिर। दसैँको छुट्टी भनेर नेपालीहरूलाई छुट्टी दिने चलन बाहिर। अनि त्यो दसैँको छुट्टीमा, दसैँ भने प्रायः असोजमा पहाडतिर फर्किँदाखेरि बारीमा त्यो कोदो भर्खरै फक्रिएको हुन्छ। अनि एउटा भरियाला तलबाट उसले बोकाएको हुन्छ। पहिले 2-3 दिनको बाटो आफै बोकेर आउँछ। घर पुग्नुभन्दा अलि अगाडि 2-4 घन्टाको बाटो रहेपछि एकजना भरिया खोज्छ उसले। अनि त्यो भरियालाई त्यो ट्याङ्का यसो एउटा ढाका ढोकामा बोकाउँछ सर, अनि घरतिर जान्छ लाउरी। अनि घर छेउमा पुग्ने बेलामा त्यो आफ्नै घर बारीमा कोदो फक्रिएको हुन्छ। त्यो फक्रिएको कोदाको यसो बालो समातेर, ए ओ भरिया दाइ यो कौन चिजको पेड हो? त्यो 3 वर्षमा त्यसले सारा बिर्स्यो त्यो कौन चिजको पेड हो। हिजो त्यही कोदो खाँदा हैरान भएर दिगदारी भएर लाउर गएको थियो। भने हाम्रो नेपाली मानसिकता 2-4 वर्ष बाहिर बसेपछि त्यस्तो अवस्थामा हुन्छ भनेर मैले धेरै ठाउँमा सुने बुझेको र केहीको प्रवृत्ति पनि मैले देखेको छु। र कतिपय साथीहरू त्यसरी आफूलाई 3 वर्षपछि उता बाहिर युरोपतिर गएर फर्किनेले एकदम मुख बङ्ग्याएर त्यो अङ्ग्रेजी टोनमा नेपाली बोल्नै बिर्सेको देखाउने पनि हाम्रो साथीहरू यहाँ थुप्रै छन्। त्यसको सन्दर्भमा एउटा जे भए पनि मलाई खुसी लाग्यो। अङ्ग्रेजी विषयको अङ्ग्रेजी प्राध्यापन गर्ने मित्र ऋषिले बाहिरको सन्दर्भ जोडेर एउटा नेपाली पृष्ठभूमिमा अहिलेको पीडालाई यो उपन्यासमा व्यक्त गर्नुभएको छ। यो अत्यन्तै खुसी लाग्दो कुरा हो। र उहाँको यो यात्रा उहाँलाई अझै पीडा यसले थपोस्। पीडा यस अर्थमा अघि कृष्ण भाइले भने जस्तो केही आफ्ना सन्दर्भ जसरी उहाँ म गाउँ मेरो जन्मिएको ठाउँमा फर्काइदेऊ भन्ने उहाँको आह्वान छ भने त्यो क्षेत्रको पृष्ठभूमिलाई लिएर उहाँ लेख्न सक्नुहोस्। उहाँ जुन क्षेत्रमा जन्मिनु हुर्किनु भएको छ त्यहाँका परिवेशलाई, त्यहाँको जातीय सन्दर्भलाई। र हाम्रो अहिलेसम्मको उपन्यास, मैले अहिलेसम्म पढेका उपन्यासमा अधिकांश सहर केन्द्रित छन्, सुरा र सुन्दरीसँग सम्बन्धित धेरै छन्। अनि त्यही साथीभाइको भित्रको छलफलमा रसपान गर्दै लेखिएका उपन्यासहरू धेरै छन् र सहरमै बसेर परिकल्पना गरेर धेरै लेखिएका छन्। तर हामीले गाउँ केन्द्रित भएर हाम्रो जनजीवन 90% जनजीवनलाई हामीले अहिलेसम्म हेरेका छैनौँ। त्यो हेराइ अहिले हाम्रो मल्लजीले भन्नु सुदूर पश्चिमको मान्छे भनेर म पनि केही क्षेत्र घुमेको छु। वास्तवमा सुदूरपश्चिम खास गरी कर्णाली